यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कार्यवाही किन नगर्ने भन्दै 27 सांसदलाई स्पष्टीकरण सोधेपछि एमालेमा रडाको मच्चियो। माधव पक्ष रक्षात्मक अवस्थामा, फुटको अन्तिम बिन्दुमा पुगेको विश्लेषण। आजको बैठकमा पनि माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिन सकेन। हठात संसद अधिवेशन अन्त्य गरेर प्रधानमन्त्री थप निरङ्कुश बनेको निष्कर्ष। चितवनको अयोध्यापुरीमा राखिने राम सीताको मूर्तिलाई प्रधानमन्त्री ओलीले पूजा पाठ गरी पठाए। हचुवाको भरमा धर्मसँग नखेल्न हिन्दू धर्मका अभियन्ताहरूको चेतावनी। कोरोनाले आज एकै दिन 11 जनाको मृत्यु। पूर्व राजा शाह दम्पतिलाई पनि संक्रमण। सरकारको कडाइसँगै सार्वजनिक स्थलहरूमा चहल पहल न्यून। र त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित। कुशल भुर्तेलको लगातार 3 अर्धशतक, विश्व कीर्तिमान कायम। अब समाचार विस्तारमा। एमाले भित्रको लडाई थप नयाँ चरणमा प्रवेश गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका 27 प्रतिनिधि सभा सांसदलाई स्पष्टीकरण सोधेपछि माधव नेपाल पक्ष थप रक्षात्मक अवस्थामा पुगेको छ। कर्णाली प्रदेशको फ्लोर क्रसको राजनीतिले एमाले भित्र भुइँचालो गएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली माधव पक्षसँग थप आक्रमक बनेका छन्। कर्णाली जस्तै स्थिति प्रतिनिधि सभामा पनि देखिने डरले ओलीले माधव पक्षका सांसदहरूलाई भट्टाभट कारबाही गर्ने, निलम्बन गर्ने र आफू सुरक्षित हुने बाटो अख्तियार गरेका छन्। मंगलबार मात्रै ओलीले संसदीय दलको नेताको हैसियतमा माधव पक्षका 27 जना सांसदलाई तपाईलाई सांसद पदबाट किन निलम्बन नगर्ने भन्दै स्पष्टीकरण सोधेका छन्। जवाफका आधारमा उनीहरूलाई सांसद बाट निलम्बन गर्ने ओलीको तयारी देखिन्छ। एउटै पार्टीभित्र रहेर माधव पक्षका सांसदहरूले फरक पार्टीको अभ्यास गरेको ओली पक्षको आरोप छ। उहाँले स्पष्टीकरण दिनु हो भने चित्तबुद्धि दिएर फर्किने कुरा, फ्लोर क्रस गर्ने जस्ता, अहिले असमानान्तर भेला गर्ने जस्ता, पार्टी फुटाउने जस्ता, विपक्षीसँग गठबन्धन गर्ने जस्ता कुरा, विधान विपरीत कुराहरू हामीले गर्नु ठिक थिएन भन्नु भने जस्ताको तस्तै त्यही जिम्मा दिने निर्णय पनि गरेका छौँ। हामीले केपीलाई नेता मान्ने, माधवलाई मान्नु नपर्ने के हुन्छ? कालखण्डमा एउटा गल्ती गर्नुभयो, ठिक छ होइन? अब नेताले पनि गर्छन् गल्ती, भगवान् त होइन नि यिनीहरू। उनकै हाडथालाले बनेको मस्तिष्क त्यही हो, यही समाजका प्रतिबिम्ब हुन्। उनीहरूमा स्वार्थ छ होइन? त्यो स्वार्थका कारणले अभिव्यक्त भयो, अराजक भने ठिकै छ। स्पष्टीकरण सोधिएका नेताहरूले एमालेको नाम र निर्वाचन चिन्ह सूर्यको दुरुपयोग गरी पार्टीले अवलम्बन गर्दै आएको राजनीतिक विचारधारा, दर्शन र कार्यक्रम भन्दा भिन्न गतिविधि सञ्चालन गरेको र नयाँ राजनीतिक दल गठन गर्नु अघि संगठनात्मक आधार खडा गर्न भेला गर्दै हिँडेको अध्यक्ष ओलीको आरोप छ। अधिकांश सांसदलाई काटिएको पत्रमा भने पार्टी एकता विरोधी प्रस्तावमा किन संलग्न भएको भनेर प्रश्न सोधिएको छ। पार्टी निर्णयको उल्लङ्घन गरेको, नयाँ राजनीतिक दलको स्वरूपमा पार्टी विरोधीहरूसँग साटगाट गरेको भन्दै पत्रमा सोधिएको छ। तपाईलाई विधानको धारा 49 ख ग धारा 50 बमोजिम किन कारबाही नगर्ने? यसअघि 6 महिनाका लागि निलम्बन गरिएका माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई निलम्बनपछि पुनः त्यही गतिविधि किन दोहोर्याएको भनेर सोधिएको छ। साथै कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न निर्देशन दिएकाले पार्टी वा संसदीय दल परित्याग गरेको किन नभन्ने भनेर सोधिएको छ। यस्तो चेतावनीपूर्ण खरो प्रश्न तिर्सिएपछि माधव पक्षका सांसदहरूको आकस्मिक भेला बसेको छ।
बानेश्वरको अर्याल होटलमा बसेको बेलामा सांसदहरूले स्पष्टीकरणको जवाफ वा आगामी प्रतिकारको तयारी के हुने भन्ने बारे छलफल गरेका छन्। अब त्यो कुनै उहाँलाई चाहिँ यो हामीलाई कारबाही गर्न स्पष्टीकरण सोध्ने अधिकार पनि छैन, किनभने उहाँको कमिटी नै विधि सम्मत छैन। एमालेको केन्द्रीय कमिटी, त्यो केन्द्रीय कमिटी हामी सहितको हुनु पर्थ्यो हैन। अवैधानिक मान्छे अनि अवैधानिक ढङ्गले विधान संशोधन गरेर एकलौटी अधिकार आफूमा अन्तर्निहित गराएर प्रधान पार्टी अध्यक्षले जे गर्नुभएको छ त्यो नै अवैधानिक हो। तर त्यो अवैधानिक कुराका लागि हामी राजनीतिक प्रतिवाद गर्छौँ, तर हामी अरू संसदीय दल पार्टीको संसदीय दलभित्रको कानुनी लडाइँ पनि सँगसँगै लड्छौँ। संसदको हिउँदी अधिवेशन नै अन्त्य गरेर ओलीले माधव पक्षलाई सांसद पद जोगाउने कि कारबाही भोग्ने भन्दै बाध्यताको कठोर चेपुवामा पारेका छन्। ओलीको यो स्पष्टीकरण अब एमाले औपचारिक रूपमै विभाजनका लागि ठूलो कडी हुने अनुमान गरिएको छ, किनकि माधव पक्षका सांसदहरू ओली सामु झुकेर नभई पेलेर जाने नीतिमा छन्। त्यो अवैधानिक ढङ्गबाट गरेका कामहरूको कारबाहीका कुराहरूको केही पनि अर्थ रहँदैन। कोही चाहिँ 4 जना मान्छे जम्मा भएर बाटोमा चाहिँ उभिएर कारबाही गरी भनेर भन्दैमा कारबाही हुने भने यो देशमा लोकतन्त्रको के अर्थ भयो, विधिका शासनको के अर्थ भयो, कानुनी राज्यको के अर्थ भयो, हामीले यत्रो आन्दोलन गरेर ल्याएको जुन चाहिँ नि व्यवस्थाको के अर्थ भयो। त्यसकारणले उहाँले जुन अहिले दोषी काम गर्नुभएको छ, गलत काम गर्नुभयो, त्यसलाई त सच्याउनु पर्यो नि त। अनि उहाँले चाहिँ नि गलत काम गरेर गएको कुरामा अनि हामी समर्थन गरेर जान सक्छौँ। नेकपा एमाले भित्रको रडाकु अलि गर्दै अब समाधान नै नहुने दलदलमा फसिसकेको छ। अहिलेकै अवस्थामा हेर्ने हो भने ओलीका अगाडि माधव पक्ष पुरै रक्षात्मक अवस्थामा पुगिसकेको छ। माधव पक्ष शिथिल अवस्थामा छ भने ओलीले एकपछि अर्को गर्दै माधव पक्षलाई डन्डा बर्साउने, संसददेखि पार्टीकै मैदानबाट खाली गराउने गरी पेलाइमा पारिसकेका छन्। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको समयसीमाभित्र जवाफ दिने निर्णय गरेको छ। स्पष्टीकरण सोध्ने निर्णय गरे लगत्तै बानेश्वरको एक होटलमा आकस्मिक बैठक बस्दै माधव पक्षका सांसदहरूले वास्तविक तथ्य खुलाएर स्पष्टीकरण दिने तर कारबाही गरेमा कानुनी र राजनैतिक लडाईँ लड्ने निर्णय गरेको हो। माधव कुमार नेपाल पक्षमा लागेका प्रतिनिधि सभाका 27 सांसद र कर्णाली प्रदेश सभाका 5 जना सदस्यलाई ओलीले स्पष्टीकरण सोध्नु भएको थियो। अध्यक्ष ओलीले बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठकमा नजाने पनि माधव पक्षले निष्कर्ष निकालेको छ। नेपाल समूहले नयाँ राजनैतिक दल गठन नगर्ने माधव पक्षीय नेता रामकुमारी झाँक्रीले बताउनु भयो। हामीले दल बदल पनि गरेका छैनौँ, दल त्यागको कुनै मनसाय पनि छैन, राजीनामा पनि गरेका छैनौँ, अर्को पार्टी खोलेका पनि छैनौँ, दर्ता गर्ने मनसाय पनि छैन। एमालेको केन्द्रीय सदस्य हो, एमालेकै सांसद हो। हामीलाई चाहिँ अहिले स्पष्टीकरणको 4 बुँदा कसैलाई कति बुँदा थपेर पठाइएको छ फरक बेहोरामा। हाम्रो स्पष्टीकरण दिन्छौँ, कानुनी प्रतिरक्षा गर्छौँ, राजनीतिक लडाइँ पनि सँगसँगै लड्छौँ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टीको विधि पद्धति र विचार केही पनि नमानेर चलिरहेको नेपाल समूहको निष्कर्ष छ। त्यसरी अगाडि बढिरहे पार्टी र कम्युनिस्ट आन्दोलनलाई नै क्षति पुग्ने ठहर नेपाल समूहको छ। हठात प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य भएपछि पुनः राजनैतिक दाउपेच सुरु भएको छ। गतिहीन बनेको संसद चलाइराख्नुभन्दा अन्त्य गर्नु नै उपयुक्त हुने सरकार पक्षका नेताहरूको तर्क छ भने विपक्षीहरूले जनताको आवाज मुखरित हुने थलो प्रधानमन्त्रीको स्वार्थका कारण बन्धक बनाइनु व्यवस्थामाथि नै प्रहार भएको तर्क गर्छन्। यद्यपि स्वार्थ राजनीतिका कारण प्रतिनिधि सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। पार्टीभित्रको आन्तरिक किचलोको कारण गतिहीन बन्दै आएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन सोमबार अन्त्य गरियो। संसदमा संघीय निजामती, लोकसेवा र नागरिकता लगायत विधेयक समितिमा छलफल भएर प्रतिवेदन प्रतिनिधि सभामा पेश गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गत 38 र राष्ट्रिय सभा अन्तर्गत 19 वटा विधेयक यसै थन्किएका छन्। यस्ता महत्त्वपूर्ण विधेयकहरूमाथि छलफलका लागि संसद बैठक आवश्यक भए पनि अकस्मात अधिवेशन नै अन्त्य गरिँदा ती विधेयकहरू थन्किएका छन्। प्रमुख प्रतिपक्षी दल लगायतका संसदीय शक्तिहरूले सकारात्मक भूमिका खेल्न नसक्नु र कुनै व्यक्ति वा पार्टीको विवादका कारण संसद प्रभावित बन्नु संसदकै तेजोवध भएको विश्लेषण हुँदै आएको छ। तर प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीचको राजनैतिक व्यक्तिगत टकरावका कारण सिङ्गो संसदलाई अनुत्पादक बनाउन नहुने विज्ञहरू बताउँछन्। जनप्रतिनिधिमूलक सर्वोच्च थलोलाई अनादर गर्नु प्रत्यक्ष रूपमा आफूलाई जिताइ पठाएका नागरिकहरूकै अपमान भएको उनीहरूको बुझाइ छ।
कहिले विघटन गर्ने, कहिले औचित्यहीन बनाउने र संसदलाई नै बन्धक बनाउने कार्य संविधान विरुद्धको नियोजित अपराध भएको उनीहरूको विश्लेषण छ। नागरिकले सार्वभौम सत्ता प्रयोग गर्ने थलो अमुक दलको विवादका कारण पङ्गु बन्नु र राष्ट्रपति, प्रधानमन्त्री तथा सभामुख जस्ता गरिमामय पदमा बसेकाहरू नै संविधान र लोकतन्त्रप्रति जिम्मेवार नहुनु दुर्भाग्य भएको उनीहरूको तर्क छ। सडकबाट चाहिँ एउटा टुङ्गोमा पुगाएर यो संविधान बनेको हो, यो संविधानले संसद निर्माण गरेको हो, चुनाव भएर नेपाली जनताले सांसदहरू मार्फत आफ्नो सार्वभौम सत्ता प्रयोग गर्छन्। कम्युनिस्ट पार्टीभित्रको आन्तरिक जुन लडाइँ छ, झगडा छ, त्यसलाई बुझ्दैन नि जनताले। मैले किन बुझ्नु त्यो झगडालाई? म के बुझ्दछु भने म एज ए यहाँको प्रधानमन्त्री मेरो पनि हो, यो देशको हो होइन, मैले मान्नु पनि पर्छ। यहाँको सभामुख पनि मेरो पनि हो, मैले पनि त्यत्तिकै रेस्पेक्ट गर्नुपर्छ। त्यस्तै उहाँहरूले पनि यो जिम्मेवारी, उत्तरदायित्व होइन यो देशको नागरिकको लिनु पर्दैन। संसद अझै बहस र संवादको थलो बन्न सकेको छैन। सरकारको काम कारबाही छलेर सभामुखले अंकुश लगाउन नहुने विश्लेषकहरू बताउँछन्। प्रतिपक्ष भन्छ सरकारले काम दिएन, सरकार भन्छ हामीले ल्याएको चाहिँ नि अध्यादेश तिमीहरू सुन्दैनौ, छलफल गर्दैनौ। हुँदा त अब अध्यक्षले चाहिँ नि बिल सरकारले ल्याउनु खोजेको त्यो पनि आउन दिइराखेको छैन। त्यस्तो अवस्थामा यो संसद चल्ने त कामै छैन। के काम? खालि हामीले भत्ता मात्रै खुवाउनु त छैन नि। हुन त भत्ता पाउँछन् उनीहरूले, त्यसपछि संसदको अहिले कामै नभए संसदलाई राखेर के फाइदा? खालि एउटा नक्कल पार्ने त काम थिएन नि। मुख्य कुरा कमसेकम कुनै अध्यादेशको छलफल भएदेखि पहिलो दिनै अध्यादेश आएको थियो, त्यो दिन छलफल गर्नुपर्ने थियो, तर चाहिँ वाकआउट गरिदियो। सांसदहरू कस्तो भयो भनेदेखि फेस गर्न नसक्ने, उनीहरू चाहिँ त्यो बहस गर्न नचाहने, अलिकति समस्या पऱ्यो वाकआउट गरिदियो। हेर्नुहोस् संसद भने के हो? जहाँ सबै प्रतिनिधिहरूले बहस गर्ने ठाउँ हो। जनताको र राष्ट्रको फाइदा बेफाइदा हेर्ने कुरा, त्यो अग्नि सापकोटाले हेर्ने कुरा थिएन। मैले जनताको हेर्छु भन्ने कुरा उहाँको होइन, त्यो त पार्लियामेन्ट छ। त्यहाँ पार्लियामेन्टले हेर्ने पर्ने कुरा अध्यक्षले हेर्छ, स्पिकरले हेर्छ भनेपछि त अधिनायकवाद भएन र? संसदीय लोकतन्त्र भनेको आवधिक चुनावहरूको योग मात्र होइन। एउटा चुनावदेखि अर्को चुनावसम्म पनि नागरिक सरकार संवाद भइरहनुपर्छ। यस अवधिमा जनताका आवाज शासकलाई सुनाउने वैधानिक थलो यही संसद हो। तर नेताहरूको स्वार्थ केन्द्रित किचलोका कारण सभामुख र प्रधानमन्त्री बीच भएको टकरावको मारमा संसद परेको छ। यही टकरावको परिणाम अचानक भएको संसद अधिवेशन अन्त्यले अहिले सरकार र नागरिक बीच सम्बन्ध विच्छेदको अवस्था सिर्जना भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको हिउँदे अधिवेशन सरकारले हठात अन्त्य गराएर अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाचारी कदम चालेको निष्कर्ष निकालेको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्ने ओली कदमको भत्सना गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री ओली थप स्वेच्छाचारी बन्दै गएको माओवादी बैठकको निष्कर्ष छ। अवस्थामा संसदको अधिवेशनलाई प्रभावकारी र उपलब्धमूलक बनाउनु पर्ने परिस्थितिमा संसद अधिवेशन हठात अन्त्य गर्ने काम गर्यो। त्यो अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी कदमको अभिव्यक्ति हो र त्यो कदमलाई भर्त्सना पनि पार्टीले गरेको छ। कोरोना भाइरसको दोस्रो लहर चलेको अवस्थामा सरकार गम्भीर नभएको भन्दै मंगलबारको बैठकले कार्यसूची तय र पार्टी पंक्तिलाई कोरोनाबारे जनचेतना फैल्याउन र सहजीकरणका लागि परिचालन गर्ने निर्णय पनि गरेको श्रेष्ठले बताउनुभयो। आजको बैठकले ओली सरकारलाई कायम माओवादी केन्द्रको समर्थन फिर्ता लिने तयारी गरेको भए पनि यसबारे बैठकले कुनै निर्णय गरेको छैन। नेकपा एमाले भित्र विकास भएको नयाँ राजनीतिक घटनाक्रमले माओवादीलाई समर्थन फिर्ता लिन सकस परेको हुन सक्ने अनुमान गरिएको छ। थप एजेन्डामाथि भोलि बुधबार 1 बजे बस्ने बैठकमा छलफल हुने नेता श्रेष्ठले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध समाज निर्माणका लागि अनुसन्धान र अन्वेषणको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको छ। मंगलबार युथ फर नेशन्सको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको चरण पार गरिसकेको भन्दै समृद्ध समाज निर्माणका लागि अध्ययन अनुसन्धानको नयाँ युगतिर प्रवेश गर्नुपर्ने बताउनु भएको हो। वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि
अध्ययन अनुसन्धान र अन्वेषणको एउटा नयाँ युगतिर प्रवेश गर्नु छ अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ। अहिले विश्वको तापक्रम बढेकाले हिउँ पग्लिने प्रक्रिया तीव्र गतिमा अघि बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले त्यो गतिलाई रोक्न नसके विश्व मानव समुदायलाई ठूलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू सार्वजनिक भएको सन्दर्भमा वातावरणको संरक्षणका निम्ति नेपाली अध्येता र विज्ञहरूले गरेको मेहनत सराहनीय रहेको पनि बताउनुभयो। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानका मूर्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालुवाटारमा विधिवत रूपमा पूजा गरी पठाएका छन्। प्रधानमन्त्रीले आफ्नै खर्चमा बनाएको मूर्तिलाई पूजा पश्चात अलग अलग रथमा राखेर चितवन पठाइएको हो, जसलाई धार्मिक अभियन्ताहरूले राजनीतिक स्टन्टका रूपमा चित्रण गरेका छन्। एक रिपोर्ट। चितवनको अयोध्यापुरीमा राखिने राम, सीता, लक्ष्मण र हनुमानको मूर्तिलाई आज बालुवाटारमा विधिवत रूपमा पूजा गरी पठाइएको छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यले मूर्तिहरूको पूजा गरेका थिए। बालुवाटारमा आयोजित वैदिक अनुष्ठान सहितको पूजा गरी मूर्तिहरूलाई अलग अलग रथमा राखेर चितवन पठाइएको हो। त्यसअघि प्रधानमन्त्री निवासबाट सो रथयात्रा राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले एक भव्य समारोहबीच प्रतिमासहितको रथयात्रालाई विदाई गरेकी थिइन्। मूर्तिहरू भोलि अयोध्यापुरीमा निर्माण गरिएको मन्दिरमा प्राण प्रतिष्ठा गरेर राख्ने कार्यक्रम रहेको छ। तर सत्तामा सङ्कट आउन थालेपछि धर्मको शरणमा पर्दै गएका ओलीको यो कदमप्रति धार्मिक अभियन्ताहरू नै खुसी देखिँदैनन्। 90% हिन्दू रहेको देशका प्रधानमन्त्रीले हिन्दू धर्मप्रति देखाएको सद्भाव सही भए पनि उनका यस्ता कदम केवल राजनीति स्वार्थपूर्तिका लागि हुँदै आएको अभियन्ताहरूको आरोप छ। राम मन्दिर निर्माण सही भए पनि बिना प्रमाण भावनामा बहकिएर प्रधानमन्त्रीले अयोध्याको घोषणा गर्नु र त्यसै अनुरूप अघि बढ्नु सही नभएको उनीहरू बताउँछन्। तथ्यबाट पुष्टि नभई अचुवाको भरमा हुने यस्ता क्रियाकलापले विश्वास र आस्थामाथि प्रभाव पर्ने तथा हिन्दूहरूका बीचमै फाटो ल्याउन सक्ने उनीहरूको आशंका छ। नेपालमा जुन यही अयोध्या हो भारतको भनेर मान्नका निम्ति चाहिँ प्रधानमन्त्रीज्यूले आवेशमा बोलिहाल्नुभयो भनेर मान्न हुँदैन नि त। प्रधानमन्त्रीजीले बोल्नुभन्दा पहिला यो विषयमा अध्ययन अनुसन्धान अथवा मैले उहाँको अनादर गरेको होइन अथवा राष्ट्रपतिले या कसैले पनि बोल्नुभन्दा पहिला त्यो विषयमा अध्ययन अनुसन्धान गरिकन त्यसको सत्य तथ्य के हो भन्ने कुरा बुझिकन नाम त हेर्नुहोस् अयोध्यापुरी नगरी नाम भनेको त अब अरू ठाउँमा पनि हुन सक्छ नि। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र नेपालका अथवा भारतका इन्डोनेसियाका अमेरिकाका होइनन्। यी समुच्च मानव सभ्यताका हाम्रो हिन्दू एउटा दर्शनका चाहिँ मर्यादा पुरुषोत्तम हुन्। तिनीमाथि राजनीति गर्नु हुँदैन भन्ने कुरा हो। हिन्दू धर्मका ज्ञाता शालिग्राम ढकाल भने सरकारको यो कदम सकारात्मक भएको बताउँछन्। धर्मनिरपेक्ष राज्य भनिए पनि ठूलो हिस्सा ओगटेको हिन्दू धर्ममा राज्यको सदाशयता रहनु अन्यथा नभएको उनको बुझाइ छ। धर्म नै मान्दिन भन्ने कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्रीले गरेका यी कार्य पशुपतिनाथले दिएको सद्बुद्धिका रूपमा लिनुपर्ने उनको तर्क छ। वास्तवमा मलाई लाग्छ राष्ट्र प्रमुखले एक प्रकारले पशुपतिनाथले सद्बुद्धि दिए। देवघाटमा सीता भाष्यको ठाउँ छ होइन, अनि त्यस पछाडि अब तपाईँले भन्नुभयो रिउ नदी त्यहीँ छँदैछ। एक हिसाबले जे गर्दै हुनुहुन्छ महामहिमज्यू प्रधानमन्त्रीज्यूले त्यो ठिक हो। नेपाल एउटा सानो देश, उसले भारतले चाहिँ विभिन्न प्रकारले चाहिँ अलिकति भनौँ न हेपा प्रवृत्ति भनौँ अथवा चाहिँ अलिकति पहिलाका उहरूलाई गरेर त्यतापट्टि हो भनाएको पनि हुनसक्छ। तसर्थ अलिकति वैज्ञानिक चाहिँ यही नै लाग्छ मलाई। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्यापुरी चितवनको माडीमा रहेको बारम्बार दोहोर्याउँदै आएका छन्। यसैको निरन्तरताका रूपमा राम सीता सहितको मूर्ति तामझामका साथ माडीमा स्थापना गर्नुलाई सामान्य मान्न सकिएला। तर सत्ता सङ्कटका बीच हतार हतार पशुपतिमा जलहरी चढाउनु र यही बीचमा माडीमा मूर्ति स्थापना गर्नुलाई संयोग मात्र मान्न सकिँदैन। अर्कातर्फ धर्मनिरपेक्ष राज्यका कम्युनिस्ट प्रधानमन्त्रीमा असाधारण रूपमा आएको परिवर्तनलाई सहज मान्न सकिएला त? यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिम्रेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ। त्यसैगरी 24 घण्टामा 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8055 जनाको PCR तथा 683 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 1667 र 69 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा 2,87,500
67 जनामा संक्रमित पुगेका छन्। यही अवधिमा 251 जना निको भएका छन्। नेपालमा निको हुनेको कुल संख्या 2,75,806 जना रहेको छ। नेपालमा मृत्यु हुनेको कुल संख्या 3,102 जना रहेको छ। नेपालमा 5,659 जना आइसोलेसनमा रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहलाई कोभिड-19 संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किएपछि शाह दम्पतिले कोरोना संक्रमण परीक्षण गराउनु भएको थियो। उक्त परीक्षणमा रिपोर्ट पोजिटिभ आएको पूर्व राजाको सचिवालय स्रोतले जनाएको छ। 11 दिनको भारत बसाइको क्रममा शाह दम्पतिले कुम्भ मेलामा ठूलो भीड़का बीच सहभागिता जनाउनु भएको थियो। सोही कारण शाह दम्पतिको कन्ट्याक्ट ट्रेसिङका आधारमा परीक्षण सुरु गरिएको थियो। कोरोना विरुद्धको पहिलो डोज खोप लगाएकालाई आजदेखि दोस्रो डोज लगाउने अभियान सुरु भएको छ। खोप बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म लगाइनेछ। अभियान वैशाख 11 सम्म जारी रहनेछ। कोरोना विरुद्धको पहिलो डोज खोप माघ 14 देखि फागुन 10 सम्म लगाइएको थियो। उक्त अवधिमा स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, सुरक्षाकर्मी, सरसफाई कर्मी, पत्रकार, कूटनीतिज्ञ नियोगका कर्मचारी, सार्वजनिक संस्थान र ब्याङ्कमा तथा वित्तीय संस्थाका कर्मचारी लगायतले खोप लगाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप अभियान देशभर सञ्चालन हुने जनाएको छ। प्रदेश 1 लुम्बिनीका केही ठाउँमा खोपको दोस्रो मात्रा लगाइसकेका छन्। पहिलो चरणमा कोरोना विरुद्धको कोभिसिल्ड खोप 4,38,879 जनाले लगाएका थिए। काठमाडौँ उपत्यकाका लागि 19 केन्द्र तोकिएको छ। अब बाँकी समाचार। कोरोना संक्रमण दर बढेसँगै सरकारले सार्वजनिक स्थानमा भेला हुन र कार्यक्रम गर्न रोक लगाएको छ। विद्यालयहरू समेत बन्द गरिएपछि सार्वजनिक स्थान र यातायातमा सर्वसाधारणको चाप वात्तै घटेको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर फैलेसँगै बिस्तारै सरकारले पनि स्वास्थ्य मापदण्डलाई कडाई गर्दै लगेको छ। सोमबारको मन्त्री परिषदको बैठकले विद्यालय बन्द गर्दै र सार्वजनिक स्थानमा भिडभाड नगर्ने नियम बनाएपछि मंगलबार नै सार्वजनिक स्थानहरूमा सर्वसाधारणको उपस्थिति निकै पातलो बनेको छ। विशेष गरी सार्वजनिक यातायातमा यसको प्रत्यक्ष प्रभाव परेको छ। सरकारले सिट भन्दा बढी यात्रु नबोक्नु भनेको छ, तर यातायात व्यवसायहरू भने यात्रु नै नपाएर चिन्तामा छन्। बल्ल बल्ल चाहिँ अब 6 महिनापछि चाहिँ बल्ल चाहिँ तङ्ग्रेर यसो अब यसो बिहान बेलुका हातमुख जोड्न सकिएको छ होइन। मान्छे छैन नि, खासै छैन नि। पहिला छैन, लकडाउन पछि छैन, अहिले छैन। कतिपय सर्वसाधारण यात्रामा निस्किए पनि सकेसम्म सार्वजनिक यातायात चढ्न रुचि राख्दैनन्। बाइचान्स यस्तो यो कोरोनाले उग्र रूप लियो भने सायद गभर्मेन्ट त के हामी कसैले पनि सायद बचाउन सम्भव छ जस्तो लाग्दैन मलाई चाहिँ। मेरो भ्यू चाहिँ त्यो छ। हामी आफै होसियारी रहन जरुरी छ। इन्डियाको बर्डरहरूमा हेर्नुभयो भने अस्ति बाँच्न आउनुभयो, फेरि यहाँ खाना रोजीरोटीको समस्या भएर फेरि इन्डिया पस्नुभयो, फेरि चाहिँ नि बाँच्नको लागि फेरि लाम लस्कर लाएर आफ्नै नेपालमा फर्किँदै हुनुहुन्छ। त्यो भएर पहिलो तपाईँ हामी बाँचौँ। पार्क र अन्य सार्वजनिक स्थान र होटल रेस्टुरेन्टमा समेत सर्वसाधारणको जमघट निकै पातालिएको छ। मुख्यतया शहरी क्षेत्रका विद्यालय बन्द गरिएपछि काठमाडौँमा चहल पहल घटेको हो। यद्यपि मानिसहरूमा अझै सचेतना कम रहेको र आवश्यक मात्रामा मानिसहरूको चहल पहल नरोकेको ट्राफिक प्रहरीको प्रतिक्रिया छ। खासै कम छैन, किनभने मान्छेहरू अहिले कोभिडसँग डराउनु भएको छैन के हो कुनै सबैको साधनमा चाप छ। तैपनि हामीले के गरेका छौँ भने हरेक सवारी साधनलाई सार्वजनिक सवारी साधनको सिटको अनुगमन गरेका छौँ। सिटभन्दा बढी नराख भनेका छौँ। तैपनि ट्राफिकको पहुँचभन्दा धेरै सवारी साधनहरू छन्। कति यो अफिस टाइममा पिक आवरमा सवारी साधनभन्दा बढी चढेको गुनासो पनि हामीले सिटभन्दा बढी चढेको गुनासो पनि हामीले पाएका छौँ। यद्यपि केहीलाई कारवाही गरेका छौँ, केहीलाई कारवाही गर्न सकिरहेको छैनौँ। किनभने भारतमा देखिएको उच्च संक्रमण नेपालमा पनि देखिन सक्ने भन्दै बढी मात्रामा सचेतना अपनाउन थालिएको छ। यस्तो अवस्थामा संक्रमण उच्च भए पछताउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसैले व्यक्ति बीचको भौतिक दूरी कायम राखी स्वास्थ्यप्रति सचेत रहन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरो श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। सरकारले कोरोना पुनः फैलिएको भन्दै अनेक नियम बनाएर जनतालाई सचेत रहन आग्रह गरिरहेको छ। तर प्रधानमन्त्रीदेखि जिम्मेवार अधिकारीहरू आफैले बनाएको नियमलाई धज्जी उडाउँदै मनपरी कार्यक्रम आयोजना गर्दै गैर जिम्मेवार बनिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीकै अध्यक्षतामा बसेको हिजोको मन्त्री परिषदको बैठकले 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको थियो। त्यही नियम तोड्ने पहिलो व्यक्ति हुन् उनै प्रधानमन्त्री केपी शर्मा ओली। आफै नियम बनाउने अनि नियमको धज्जी उडाउने हरकत ओलीले किन गरे त? प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यकै उपस्थितिमा मंगलबार बिहानै बालटारमा यस्तो भिड देखियो। श्री सीताराम शोभा रथ यात्रा स्थापना समारोहको आयोजना गरिएको त्यो भेलामा झण्डै 100 भन्दा बढी मानिसहरूको सहभागिता थियो। आफै भिडभाड नगर्नु भनेर जनतालाई आदेश गर्ने अनि आफै यस्तो गतिविधिमा लागेपछि प्रधानमन्त्री ओलीलाई के भन्ने? ओली मात्रै होइनन्, अन्य मन्त्रीहरू र सरकारका जिम्मेवार अधिकारीहरू यस्ता कार्यक्रममा व्यापक सहभागी भइरहेका छन्। VVIPले स्वास्थ्य मापदण्डलाई पालना गरे मात्रै जनताले त्यसको सिको गर्ने जनस्वास्थ्यविदहरूको तर्क छ। कसैले पनि गरेका छैन। हेर्नु, सिंहदरबार गेटमा हेर्नुहोस्, कुनै पनि सिंहदरबारको चौडा गेटमध्ये एउटैमा पनि मास्क नलगाई भित्र प्रवेश अनि चाहिँ मनाइ छ, लेखेकै छैन। स्वास्थ्य मन्त्रालयले आफैले भन्छ। त्यो कोही अब त्यो बनाए, त्यसलाई महत्त्व नै दिएन के। बोलेर मात्रै हुँदैन, प्र्याक्टिसमा खै त, व्यवहारमा खै त। त्यो व्यवहारमा चाहिँ अनि चाहिँ यो नेपाल सरकारका अब खै त्यसले चाहिँ अनि केही अनि सकारात्मक मेसेज दिँदैन। सरकारी तथ्याङ्कले विशेष गरी काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम र संक्रमितको संख्या बढेको पुष्टि गर्छ। तर सर्वसाधारणदेखि राजनीतिक उच्च पदमा रहेका व्यक्तिले नै विभिन्न बहाना बनाएर भिडभाड गर्न छाडेका छैनन्। राजनीतिक परिवर्तनका कुराहरूमा हामीले भेला गऱ्यौँ, धेरै व्यक्तिहरू मास्क नलगाइकन भेलामा भेट भयौँ। विभिन्न किसिमका पार्टी प्यालेस लगायत भोज भतेरहरूमा हामी सरिक भयौँ। यी राजनीतिक माहौलहरू, यी पार्टी अथवा अन्य भेटघाटका कारणले गर्दाखेरि पनि संक्रमितको संख्या बढेर गएको छ भने सरकारले सार्वजनिक गरेको आदेशमा वैशाख मसन्तसम्म प्रार्थना बाहेकका धार्मिक समारोहहरू नगरिने भनिएको छ। तर प्रधानमन्त्रीले उद्घाटन गरेको यो रथ यात्राका लागि बुधबार चितवनको देवघाटमा 800 र माडीमा 1500 मानिसलाई भोजको व्यवस्था पनि गरिँदैछ। त्यसैले उच्च पदमा रहेकाहरू भने एक थरी र गर्ने अर्कै थरी भएपछि जनताले कसरी भरोसा गर्ने? यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। कोरोना भाइरसको नयाँ रूप दिनानुदिन फैलिरहेको अवस्थामा नेपाल भारत सीमा क्षेत्रमा कोरोना चेक जाँच कडाई गर्ने भनिए पनि सर्लाहीको मलङ्गवा क्षेत्रमा हेल्प डेस्क प्रभावकारी हुन सकेको छैन। खुला सिमानामा समेत कोरोनाप्रति जिम्मेवार निकायले हेल्थ चेक गरेका हुन्। एक रिपोर्ट। भारतसँग खुला सीमा जोडिएको नेपालको सर्लाही स्थित मलङ्गवामा राखिएको कोरोना लक्षित हेल्थ डेस्क अर्थहीन बन्दै भएको छ। मलङ्गवा नाकाबाट अहिले दैनिक हजारौं मानिसहरूको आवत जावत हुने गरेको छ। सरकारले कोरोनाको महामारीबाट बच्नका लागि लाखौं रकम खर्च गरिरहेको छ। मलङ्गवा नगरपालिकाले पनि भारतबाट आउने र भारततर्फ जाने मानिसहरूको चेक जाँचको लागि सीमा नाकामा हेल्प डेस्कको स्थापना गरेको छ। तर उक्त हेल्प डेस्क मार्फत प्रभावकारी काम हुन सकिरहेको छैन। न त यहाँ आवश्यक प्रविधि छ, न त आवश्यक जनशक्ति नै। हेल्प डेस्क स्थापना गरिसकेपछि त्यसको व्यवस्थापनमा स्थानीय प्रशासन र स्थानीय सरकारले ध्यान नदिएकै कारण उक्त डेस्कले प्रभावकारी काम गर्न नसकेको स्थानीयहरू बताउँछन्। त्यता कोही मान्छे नै गएको छैन, मान्छे जाने बाटो यहाँ हो, निस्किने बाटो त्यहाँ हो, अनि त्यहाँ राख्नु पर्ने नि, जसलाई जरुरी हुन्छ त्यसले गरे आफै पनि मान्छे हेरेर जान्छ। अनि त्यहाँ हेर्ने कसले हो? त्यो माल आउने गाडीको ड्राइभरले हेर्ने हो, भन्सारमा जाने मान्छेले हेर्ने हो, सामान्य मान्छे त यताबाट जाने हो। यिनीहरूले राखेको चाहिँ बोर्डरको छेउमा, जहाँ चाहिँ खालि एउटा ट्रक, त्यो मालवाहक ट्रकहरू आउने जाने गर्छ, त्यसका ड्राइभरहरूलाई चेक गर्ने, के लागेको छ त्यति मात्र चेक गर्न उता राखेको छ। मान्छेको कतै कुनै ठाउँमा कोरोना चेकअप भइरहेको छैन। खुला सीमा नाका भएकै कारण मुख्य नाका बाहेक अन्य सडकहरूबाट मानिसहरूको सहज रूपमा आवत जावत भइरहेको छ। मानिसहरूको आवत जावत हुने भन्दा अन्यत्र हेल्प डेस्क राखिएको स्थानीयको गुनासो छ। यस्तो लापरवाही सीमा नाकामा भइरहँदा समेत नगरपालिका र स्थानीय प्रशासनले कुनै चासो देखाएको छैन। एकजना स्वास्थ्य कर्मी र एकजना सशस्त्र प्रहरीको सुरक्षाकर्मीका भरमा स्थापना गरिएको उक्त हेल्प डेस्कमा भारतबाट भित्रने मालवाहक सवारी साधनका चालक र सहचालकको मात्रै जाँच गर्ने काम भइरहेको छ। भारतबाट नेपाल आउनेहरू मुख्य नाकाको छेउछाउबाट खेतको आली तथा विभिन्न चोर बाटो भएर आवत जावत गर्ने गरेका छन्। ऐसा कोई फैसिलिटी है ही नहीं, सीधे आए, मेन से तो आए नहीं, बगल से आए, बगल से भी नहीं कुछ ऐसा कुछ है। हेल्प डेस्कमा बत्ती र पानीको समेत सामान्य सुविधा छैन। यहाँ पानी खाने सुविधा छैन। त्यही पानी खानलाई म भन्सारमा गएका थिएँ।
अब यहाँ पानीको व्यवस्था पनि छैन। कति यो हेर्नुहोस् न कस्तो यो गुम्तीमा हालिदिएछ, यहाँ गर्मी लाग्छ, लाइनको पनि सुविधा छैन, के गरौँ। कोरोनाको नयाँ रूपले पुनः यस पटक विश्वमा नै चिन्ताको अवस्था सृजना गरिदिएको छ। बालबालिकालाई बढी असर गर्ने भनिएको यस प्रकारको कोरोना नियन्त्रणका लागि सरकारले नयाँ नयाँ नीति अवलम्बन गर्दै जाने तर कार्यान्वयन भने फितलो हुने स्थिति कायम छ। यसले कोरोना नियन्त्रण कागजमै सीमित हुने देखिन्छ। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब अर्थ समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी आर्थिक वर्षको लागि अर्थ मन्त्रालयले तोकेको बजेट सेलिङलाई लिएर संसदीय समिति सामु असन्तुष्टि पोखेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिवद्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर पेम नारायण कडेलले आगामी आर्थिक वर्षको बजेट सेलिङलाई लिएर असन्तुष्टि पोख्नु भएको हो। बैठकमा कृषि विकास सचिव डाक्टर कार्कीले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रलाई छुट्याइएको बजेट सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले जम्मा 32 अर्ब रुपैयाँ मात्रै छुट्याएको बताउनुभयो, जुन रकम चालू आर्थिक वर्षको तुलनामा करिब 15% कम रहेको छ। सरकारले कृषि तथा पशुपालन क्षेत्रको विकासका लागि चालू आर्थिक वर्षमा कुल 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। बजेटको सेलिङ कम भएर आउँदा कार्यक्रम निर्माण गर्न कठिन भए पनि सेलिङ भित्रै बसेर कार्यक्रमहरू तयार पारिएको बताउनुभयो। एग्रिकल्चर सेक्टर प्रायोरिटी भयो पनि खास कृषि सेक्टरलाई छुट्याएको बजेट चाहिँ सन्तोषजनक छैन भन्ने सचिवले भन्नुभएको छ। कुनै पनि वर्ष चाहिँ हामी एउटा वर्षमा 4.14% चाहिँ 2071 वर्षमा हामीले राष्ट्रिय बजेटको तुलनामा छुट्याएको छौँ। अहिले पनि हामीले चाहिँ गत वर्ष चाहिँ हाम्रो चाहिँ कति थियो 2.57% मात्रै र यो वर्षमा त त्यो पनि घट्यो भने 2.something% मात्रै हाम्रो बजेट आएको छ। बैठकमा समितिका सदस्यहरूले माछा मासुमा नेपाल आत्मनिर्भर रहेको भन्दै सरकारले घोषणा गर्दै हिँडे पनि छिमेकी मुलुक भारतबाट खुला रूपमा आयात भइरहेको बताए। अब नेप्से आज नेपाली शेयर बजार मापक नेप्से परिसूचकमा झिनो अङ्कले वृद्धि आएको छ। दिनभर तीव्र उतार चढाव देखिए पनि कारोबार बन्द हुँदा भने 0.0% अर्थात् 2.68 अङ्कले मात्रै नेप्से परिसूचक बढेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि स्थिर देखिएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको छ। सोमबार 7.5 अर्ब रुपैयाँको शेयर कारोबार भएकोमा आज भने 5 अर्ब 52 करोड रुपैयाँ हाराहारीमा मात्रै कारोबार भएको छ। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघ ईयूले म्यानमारका सैन्य अधिकारीमाथि प्रतिबन्धको निर्णय गरेको छ। गत फेब्रुअरीमा म्यानमारको सेनाले प्रजातन्त्रवादी सरकारलाई हटाउँदै शासन हातमा लिएको थियो। त्यसयता ईयूले म्यानमारको सेनामाथि सबैभन्दा कडा प्रतिबन्ध लगाएको हो। ईयूले म्यानमारको सेनामाथि प्रतिबन्ध लगाउने निर्णय भर्खरै मात्रै गरेको हो। यो प्रतिबन्धमा उनीहरूको सम्पत्ति जफत गर्ने र भिसामा प्रतिबन्ध लगाउने सम्मका निर्णय छन्। ईयूले उनीहरू सबै म्यानमारको प्रजातन्त्र खोज्ने कार्यमा जिम्मेवार रहेको बताएको छ। त्यसका साथै उनीहरू गम्भीर किसिमको मानव अधिकार हननमा पनि संलग्न रहेको ईयूको दाबी छ। म्यानमारमा अहिले दैनिक रूपमा सैन्य कुको विरोधमा आन्दोलन हुँदै आएको छ। सेना विरुद्धको आन्दोलनमा कम्तीमा 738 जनाको मृत्यु भइसकेको छ भने 4000 भन्दा धेरै मानिस पक्राउ परिसकेका छन्। 3200 भन्दा धेरै हिरासतमा छन्। सेनाले भने यो संख्यालाई गलत भन्दै आएको छ। अब पालो खेल समाचारको। त्रिदेशीय T20 क्रिकेट श्रृङ्खला अन्तर्गत चौथो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्डले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गरेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 206 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले 62, दिपेन्द्र सिंह ऐरीले 60 रन बनाएका थिए। प्रतियोगितामा कुशलको यो लगातार तेस्रो अर्धशतक हो।
T20 अन्तर्राष्ट्रिय क्रिकेटको 1.5 दशकभन्दा लामो इतिहासमा डेब्युदेखि लगातार 3 अर्धशतक प्रहार गर्ने कुशल पहिलो खेलाडी बनेका छन्। आजको हारसँगै नेपालले फाइनल प्रवेशका लागि मलेसियासँगको खेल कोर्नुपर्ने भएको छ। मलेसियासँगको सानो अन्तरको हारले पनि नेपाल फाइनलमा पुग्न सक्नेछ। नेदरल्यान्ड्सको यो पनि फाइनलमा पुग्ने सम्भावना कायमै छ। तालिकामा नेदरल्यान्ड्सको पनि 4 अङ्क भए पनि नेपाल रन रेटको आधारमा पहिलो स्थानमा छ। नेपालले लिग चरणको अन्तिम खेल आउँदो बिहिबार मलेसियासँग खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कार्यवाही किन नगर्ने भन्दै 27 सांसदलाई स्पष्टीकरण सोधेपछि एमालेमा रोडाको मचियो। माधव पक्ष रक्षात्मक अवस्थामा फुटको अन्तिम बिन्दुमा पुगेको विश्लेषण। आजको बैठकमा पनि माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिन सकेन। हठात संसद अधिवेशन अन्त्य गरेर प्रधानमन्त्री थप निरङ्कुश बनेको निष्कर्ष। चितवनको अयोध्यापुरीमा राखिने राम सीताको मूर्तिलाई प्रधानमन्त्री ओलीले पूजा पाठ गरी पठाए। हचुवाको भरमा धर्मसँग नखेल्न हिन्दू धर्मका अभियन्ताहरूको चेतावनी। कोरोनाले आज एकै दिन 11 जनाको मृत्यु। पूर्व राजा शाह दम्पतिलाई पनि संक्रमण। सरकारको कडाइसँगै सार्वजनिक स्थलहरूमा चहल पहल न्यून। र त्रिदेशीय T20 क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित। कुशल भुर्तेलको लगातार 3 अर्धशतक विश्व कीर्तिमान कायम। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर।